राम हागो सीता, अर्थात् राम र सीता। यहाँ देख्न सक्नुहुन्छ राममा चाहिँ म चाहिँ फाच्छिम भएको छ, राम सी, सी को पछाडि कुनै फाच्छिम छैन, अर्थात् फाइनल कन्सोनेन्ट छैन, आधा अक्षर छैन, त्यसकारणले यो वा लागेको छ। यदि फाइनल कन्सोनेन्ट अर्थात् वा आधा अक्षर भएको भए वा लाग्थ्यो। तपाईँहरू पनि सित्तैमा कोरियन भाषा सिक्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लेन कोरियन ल्याङ्ग्वेज नेपाली च्यानललाई, अनि घन्टीको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि सबभन्दा पहिले नयाँ नयाँ भिडियोको नोटिफिकेसन हजुरसम्म पुगोस्। पुनः स्वागत छ साथीहरू यहाँहरूलाई लेन कोरियन ल्याङ्ग्वेज च्यानलमा। साथीहरू, यो च्यानलबाट विशेष गरी हामीले कोरियन भाषा पढिरहेका छौँ र आज हामी इम्पोर्टेन्ट वर्ड मिनिङहरू पढ्न गइरहेका छौँ। साथीहरू, दैनिक जीवनमा प्रयोग हुने इम्पोर्टेन्ट वर्ड मिनिङहरू तपाईँहरूलाई थाहा छँदैछ होला, अहिले थाहा छैन भने पनि तपाईँहरूले यहाँ हाम्रो यो भिडियोमा देख्न सक्नुहुनेछ। र त्यस लगत्तै हामीले यो कन्जक्सन वर्ड मिनिङहरू पढ्नेछौँ, अर्थात् दुईवटा शब्द र दुईवटा वाक्यलाई जोड्ने वर्ड मिनिङहरू पढ्नेछौँ। र यसको मैले यो गो, हागो, वा र खुरिगोको मैले तपाईँहरूलाई इक्जाम्पल पनि दिएको छु, त्यसको लागि तपाईँहरूले केही वेट गर्नुपर्ने हुन्छ। तब हामी अगाडिबाट पढ्नेछौँ साथीहरू, यहाँ सुरुबाट इम्पोर्टेन्ट वर्ड मिनिङहरू। आफे अर्थात् यसलाई चाहिँ सर्टकटमा आप, र यो आप भनेको चाहिँ अगाडि, थिए पछाडि अर्थात् थि पछाडि, यफे छेउमा, यफ छेउमा। त्यसै गरी विए अर्थात् वि माथि, मिथे मिथ सर्टकटमा मिथ तल, फाके के सर्टकटमा फाक बाहिर, आने सर्टकटमा आन भित्र। र साथीहरू यहाँ चाहिँ आरे चाहिँ सर्टकट छैन है, आरे तल, इचोक यतातिर, फचोक यतातिर, फोङ पूर्व, स पश्चिम, फोक उत्तर, नाम दक्षिण, अनि यो चाहिँ चोकतिर अर्थात् कुनै दिशा बताउनलाई चोक भन्छ है, अरुण चोक दायाँतिर, वैन चोक बायाँतिर, खाउन्दे बिचमा, टुक्पारो सिधै। त्यसै गरी साथीहरू, अब हामी यहाँ कन्जक्सन वर्ड मिनिङहरू पढ्न गइरहेका छौँ। यो वर्ड मिनिङले तपाईँहरूलाई थाहा छँदैछ दुईवटा शब्द वा दुईवटा वाक्यलाई जोड्नु पर्यो भने त्यसमा चाहिँ यो युज गरिन्छ है। गोले चाहिँ र ए जनाउँछ, हागोले यसले पनि र जनाउँछ, वारागुवा यसले पनि र जनाउँछ है साथीहरू। यसको र कसरी जनाउँछ म तपाईँहरूलाई एकैछिनमा देखाउनेछु। खुरिगो यसले चाहिँ त्यसपछि अर्थात् र, कुनै काम गरिरहेको छ भने यो काम गरेर त्यसपछि अर्थात् यो काम गरेर त्यो काम गर्नु जस्तो जोड्नु पर्यो भने चाहिँ खुरिगोको युज हुन्छ। र खुरम्यान भनेको चाहिँ त्यसो भए, तपाईँहरूलाई त्यसो भएको वर्ड, त्यसो भए कुन ठाउँमा युज गरिन्छ भन्ने थाहा छँदैछ। खुरेदो तैपनि, खुरेस त्यसैले, खुरना तर, खुरजिमान तर पनि अर्थात् त्यसो भए तापनि, तर पनि र त्यसो भए तापनि यो चाहिँ एउटै हो। अनि वन्याहमेन किनभने, वन्याहमेन किनभने, खुरनिक्का त्यसकारणले, खुरनिक्का त्यसकारणले, अनि यो दो पनि, दोले चाहिँ पनि, एकदम सजिलो। अब यहाँ चाहिँ हामी हेर्नेछौँ साथीहरू, तपाईँहरूलाई मैले यहाँ देखाएको थिएँ गो हागो, अनि गो हागो वारागुवा मैले चाहिँ अब तपाईँहरूलाई इक्जाम्पल बताउन गइरहेको छु। वारागुवा कुन ठाउँमा युज गर्ने, यसले चाहिँ एन्ड जनाउँछ साथीहरू अर्थात् र। जस्तै रामसी वा सुजनसी, सिङ्गु इम्निदा अर्थात् रामजी र सुजनजी साथी हुनुहुन्छ र साथी हुन्, यसरी भन्न सकिन्छ। र यो चाहिँ गुवा किन भएन भन्दाखेरि रामसी, सीको पछाडि कुनै फाच्छिम छैन अर्थात् फाइनल कन्सोनेन्ट छैन, आधा अक्षर छैन, त्यसकारणले यो वा लागेको छ। यदि फाइनल कन्सोनेन्ट अर्थात् वा आधा अक्षर भएको भए गुवा लाग्थ्यो है साथीहरू।
त्यसै गरी मैले यहाँ चाहिँ अब गुवाको इक्जाम्पल दिएको छु, ओनल चिक्किन गुवा मेगजुरल मगज सुम्निदा, आज चिकन र बियर खाएँ। यहाँ देख्न सक्नुहुन्छ चिकनको पछाडि यो न छ झुन्डेको फाछिम, अर्थात् यो चाहिँ फाइनल कन्सोनेन्ट, फाइनल कन्सोनेन्ट आएको कारणले चाहिँ यहाँ गुवा लागेको छ साथीहरू, यो वा लाग्दैन यसमा। त्यसै गरी म तपाईँहरूलाई म अर्को देखाउन गइरहेको छु, हागो। हागो चाहिँ साथीहरू यसले पनि जोड्ने काम गर्छ, यसले चाहिँ फाछिम भए पनि नभए पनि जुनसुकै ठाउँमा युज गर्न मिल्छ। हागोको राम हागो सीता, अर्थात् राम र सीता, यहाँ देख्न सक्नुहुन्छ राममा चाहिँ म चाहिँ फाछिङ भएको छ, अनि यहाँ चाहिँ सागुवा हागो ओरेन्जी, अर्थात् स्याउ र सुन्तला, यहाँ सागुवामा चाहिँ कुनै पनि फाछिङ अर्थात् फाइनल कन्सोनेन्ट नभए तापनि हामीले यसलाई हागोलाई युज गरेका छौँ, त्यस कारणले हागो चाहिँ जुनसुकै ठाउँमा चाहिँ युज गर्न सकिन्छ। अब त्यसै गरी म अर्को गोको इक्जाम्पल दिन गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ गो, यसले पनि र जनाउँछ है साथीहरू, सनन हाक्वे खागो वास्य, म विद्यालय गएर आएँ, अर्थात् स्कुल गएर आएँ। यसले चाहिँ दुईवटा सेन्टेन्सलाई जोडेको छ, कसरी भन्दाखेरि म तपाईँहरूलाई इक्जाम्पल देखाउन गइरहेको छु। यहाँ एकमा देख्न सक्नुहुन्छ सुरुमा सनन हाक्वे खास्य, अर्थात् म विद्यालय गएँ, सुरुमा यो विद्यालय गयो है। अनि यहाँ चाहिँ अर्को अर्को सेन्टेन्स हेर्न सक्नुहुन्छ दुईमा चाहिँ छनन हाक्योस वास्य, अर्थात् म चाहिँ विद्यालयबाट आएँ, म विद्यालय गएँ, म विद्यालयबाट आएँ। यसलाई चाहिँ जोड्दाखेरि सर्टकटमा म विद्यालय गएर आएँ, कति सजिलो है, म विद्यालय गएर आएँ, अर्थात् म स्कुल गएर आएँ। त्यसले यो गोको प्रयोग हुन्छ है, यसमा चाहिँ फाछिमको कुनै महत्त्व हुँदैन, फाछिम भए तापनि फाइनल कन्सोनेन्ट भए तापनि नभए तापनि यसले चाहिँ यसरी लगाउनु मिल्छ, चाहिँ गो नै लाग्छ। सनन हाक्यो खागो वास्तय, म विद्यालय गएर आएँ, दुईवटा सेन्टेन्सलाई यसले जोडेको छ, र गएर अर्थात् यो एर एर है साथीहरू, यहाँ एरको यो एरको हामीले भनेका थियौँ नि यहाँ माथि तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है एर, यसले चाहिँ यो जनाउँछ है, अर्थात् यो पनि यसलाई पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू आजको हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कृपया मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले हाम्रो भिडियो अगाडि हेरेको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरूले हाम्रो यो माथिको आई आई बटनबाट पनि तपाईँहरूले पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, र यदि तपाईँहरूले सुरुदेखि नै कोरियन भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर पनि तपाईँहरूले लेन कोरियन ल्याङ्ग्वेज भन्ने प्लेलिस्ट छ, त्यहाँ पनि तपाईँहरूले कोरियन भाषाको सम्पूर्ण पाठहरू पाउन सक्नुहुन्छ। यदि आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा, यहाँको दिन शुभ रहोस्।